माध्यमिक तह अध्ययन अनुमति पत्रको एसएमएस मार्फत नतिजा हेर्न सकिने सम्बन्धी सूचना निकालेको थियो त्यो गर्नुभन्दा राम्रो यो दुई चारचोटिमा नेटवर्क आउँछ आउँदैन त्यस्तो गर्नुभन्दा राम्रो यो टिएससी डट जिओभी डट एनपीमा सर्च गरेर सबभन्दा तल जानुहोला नतिजा सेक्सन सूचना विज्ञापन र नतिजा सेक्सनहरू छ नतिजामा क्लिक गरिसकेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यो अन्तर्वार्ताको लास्टमा आएको छ त्योभन्दा तल सबै अनुमति पत्रकै हो माध्यमिक त अध्ययन अनुमति पत्र दुई हजार उनासी असीको सुदूरपश्चिमको पहिला छ त्यसपछि कर्णालीको छ त्यसपछि लुम्बिनी प्रदेशको छ त्यसपछि गण्डकी प्रदेशको छ त्यसपछि बागमती प्रदेशको छ त्यसपछि मधेस प्रदेशको छ त्यसपछि कोशी प्रदेशको छ यति चाहिँ जुनमा चाहिँ तपाईँ इक्जाम दिनुभएको थियो त्यहाँ चाहिँ क्लिक गरेर त्यसको फाइल डाउनलोड गर्नुहोला र आफ्नो प्रवेशपत्रमा जुन रोल नम्बर छ त्यो रोल नम्बर हेरेर म्याच गर्न सक्नुहुन्छ त्यही नै आधिकारिक र फ्रीमा गर्न सकिने हो र तपाईँहरू एसएमएस मार्फत् गर्नुभन्दा यो चाहिँ राम्रो हो एसएमएसमा कति बेला म्यासेज आएको हुँदैन त्यति बेला चाहिँ म्यासेज आउँदैन चेक अहिले गरेको एक घन्टा दुई घन्टा पछि हेर्न पाउँछ त्यो राम क्लिक जो बागमती प्रदेश को हेन यह पादी यहाँ पूरा लिंक में क्लिक करने डाउनलोड अगेन कराखे एट फाइल डाउनलोड भर आपेन तो कराखे तब रिजल्ट हेन सकूरी जस्तों कि इसमें जस्तो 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 बाहर हजार दुई सौ तेरानब्बे जना बागमती प्रदेशवा दिखे थी जिसमें चाह कसन तो बाहर हजार में यहाँ हेन सकून बाह्र हजारमा बढी नै भएछ यसमा त बागमती प्रदेशमा फिफ्टी पर्सेन्टभन्दा बढी रिजल्ट आएछ छ हजार पाँच सय सन्तावनजना सिक्स फाइभ फाइभ सेभेनजना पास भएको छ सबैलाई बधाई छ सा। र यसरी चाहिँ रिजल्ट हेर्नुहोला र कुनै पनि सूचना प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ हस्त सा। साथीहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सबभन्दा बढी चाहिँ बागमती प्रदेशको रिजल्ट आकू प्रदेश में हेनु पर्दी कमी छदेश जस्तों कि छत हज़ार दिया दुई ढाई हज़ार जी पास भैस इसमें फिफ्टी पर्सेंट कटाए हस्त साधी धन्यवाद